अहिलेसम्म आफूले कानुनभन्दा बाहिरबाट कुनै पनि निर्णय नगरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। यिनीहरू जाल बिछ्याउँदै हिँडेका छन्। माकुराको जालमा भैँसी पर्दैन भन्दै सत्ता पक्षप्रति ओलीको टिप्पणी। कसैले मलाई गोली हान्न सक्छ, आपत्ति छैन भन्दै केपी शर्मा ओलीको स्पष्टोक्ति। ललिता निवास जग्गा प्रकरणमा सिआइबीका संस्थापक प्रमुख राजेन्द्र सिंह भण्डारी भन्छन् कानुनको हात लामो हुन्छ भन्थे, यहाँ खुट्टा पो लामो भयो। सुन तस्करीमा जोडिएका दावासँगको सम्बन्धको विषयमा अध्यागमनका महानिर्देशक झलकराम अधिकारीको नाम जोडिएपछि गृह मन्त्रालयले जगेडामा तान्यो। कांग्रेस रूपान्तरण अभियानले भन्यो प्रहरी अधिकारीको सरुवाले निष्पक्ष छानबिनमा गम्भीर प्रश्न उठ्यो। ललिता निवास जग्गा प्रकरणबारे तोक आदेश आएपछि जिम्मेवारी निभाएको थिए, फाइदा लिएको छैन भन्दै सचिव कृष्णबहादुर राउतको भनाई। ललिता निवास जग्गा प्रकरणमा 21 जना मृतक प्रतिवादी, सिआइबीको राय जायज जथाबाट 15.5 अर्ब असुल्नु। ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदमा पेश हुने प्रस्तावमा कसरी अविश्वास गर्नु भन्दै डाक्टर बाबुराम भट्टराईको प्रश्न। प्रस्ताव आउनु अघि केही पनि थाहा थिएन भन्दै माधव कुमार नेपालको स्पष्टीकरण। मोहीबारेको निर्णय गलत नभएको ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपालको स्पष्टीकरण। अदालतलाई सन्दीप लामिछानेको जवाफ। गौशाला 26 को जन्म मितिको कागज खेल समर्थकहरूले दिएका हुन्। टिकापुर घटनाको 8 वर्ष बालक टेक बहादुरको शालिक राख्दै रेशम दम्पतिले गरे सद्भावको आह्वान। प्रधानमन्त्री र एकजना पनि मन्त्री सदनमा नगएपछि एमालेले जनायो आपत्ति। सूर्य थापाले भने सरकार हरायो खोजी पाऊ। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै कुन सांसदले के भने यसको विषयमा पुरै जानकारी। गाई काटेको न्यूमा धार्मिक द्वन्द्व हुन सक्ने राप्रपाका सांसद दीपक बहादुर सिंहको चिन्ता। सांसद विकास कोषमा सर्वोच्चको आदेश। न्यायिक सक्रियता रहेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। नेपाली कांग्रेसका सांसद श्याम कुमार घिमिरेले भने अदालत संसदको क्षेत्राधिकारभित्र पस्दैछ। सांसद विकास कोष खारेज असंवैधानिक रहेको सांसद घिमिरेको भनाई। संसदीय समिति सभापतिको निर्वाचन भदौको 11 गते हुने। आज पश्चिम नेपालमा उज्याली गौरा एवं दुर्गाष्टमी पर्व मनाइँदै राष्ट्रपतिले दिए उज्यालो गौरा पर्वको शुभकामना। गौराले आपसी सद्भाव र सहिष्णुताको भावनालाई प्रगाढ बनाउन सहयोग पुगेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जिकिर। गौराले सामाजिक सम्बन्ध जीवन्त बनाउन भूमिका खेलेको प्रधानमन्त्री प्रचण्डको भनाई। नेपाली कांग्रेसका नेता डाक्टर राजाराम कार्कीको निधनमा कांग्रेसले आज र भोलि 2 दिन पार्टी झण्डा आधा झुकाउने, काम गर्ने र गरी खाने वातावरण बनाउन नेपाली कांग्रेसले ध्यान दिने नेता प्रकाशमान सिंहको टिप्पणी। इन्जिनियरिङ अध्ययनको शुल्क वृद्धि फिर्ता लिन सांसद प्रदीप पौडेलको माग। बाराको जितपुर सिमारा स्थित चुरियामाईमा तीर्थयात्री बोकेको बस दुर्घटना। दुर्घटनाका 7 जना मृतकको शनाखत, 6 जना भारतीय नागरिक रहेको जानकारी। थारू समुदायले टिकापुर घटनालाई विद्रोह सभाको रूपमा सम्झिए। कञ्चनपुरमा लागु औषध सहित 3 जना पक्राउ। श्रम स्वीकृति बिना नै चिकित्सक कुवेत लैजान विज्ञापन खोलेको पाइयो। सिटी ब्रान्डिङका लागि काठमाडौँ महानगरपालिकाले माग्यो अवधारणा पत्र। सामाजिक सञ्जालमा आउने भ्रामक विज्ञापन सुरक्षित आप्रवासनमा मुख्य चुनौती रहेको जानकारी। अस्ट्रेलियाले गाईका समीक्षा अधिकारीको भिजा रद्द गरिदियो। समीक्षा अधिकारीको अस्ट्रेलियाको भिजा रद्द भएको के थियो यसको बारेमा पुरै जानकारी। झुटो समाचार छापेर बदनाम नगरिदिनुहोस् भन्दै समीक्षाको अपिल। म पटक पटक टुक्रिएर जोडिँदै गरेकी तपाईकी चेली हुँ, कुनै गलत काम गरेको छैन भन्दै समीक्षा अधिकारीको स्पष्टीकरण। 31.5 अङ्कले घटेर शेयर बजार रातामै 1 अर्ब 55 करोड रुपैयाँको शेयर कारोबार। विमान दुर्घटनामा रुसी निजी सैन्य समूह वाग्नर प्रमुख एभगेनी प्रिगोजिनको मृत्यु। साउदी अरेबिया यूएई सहित 6 वटा देशलाई ब्रिक्समा सामेल गराउने निर्णय। र पाकिस्तान र अफगानिस्तान बीचको दोस्रो 1 दिवसीय खेल आज हुँदै। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। अहिलेसम्म आफूले कानुनभन्दा बाहिर कुनै पनि निर्णय नगरेको र आफूलाई कसैले गोली हान्न सक्ने र त्यसमा पनि आपत्ति नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म आफूले कानुनभन्दा बाहिरबाट कुनै पनि निर्णय नगरेको दाबी गर्नुभएको छ। पार्टी निकट भूपू सैनिक तथा प्रहरीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफ्नो पालामा कानुन पल्टाएर मात्रै निर्णय गरेको बताउनु भएको छ। अहिले यस्तो भ्रष्टाचारका काण्डहरू भइरहेका छन्, त्यस्तो काण्डहरूलाई छोप्न सजिलो छ। एमालेले गर्यो भनेर राम्रो काम केही गरेन, नराम्रो मात्रै गर्यो। अब कसैले छाप्न सक्छ केपी ओलीलाई हतकडी लाग्यो जेल गयो भनेर। कसैले मलाई गोली हान्न सक्छ, आपत्ति छैन, तर मलाई पञ्चायत कालमा जस्तै गरेर हुँदैन भएको कुरामा 10 वर्ष कैद
अवैध गर्ने, 10 वर्ष भुक्तान भइसकेपछि 4 वर्ष यसै थुन्यो। अहिले पनि त्यस्तै गर्ने हो भने त बेग्लै कुरा हो। झुटमै जाने हो भने कानुनले केपी ओलीलाई हत्कडी लगाउन सक्ने कुनै ठाउँ राख्दैन, राखेकै छैन। केपी ओली ढुक्कले भन्छ, मलाई थाहा छ विरोधीहरू छन्, तिनीहरूले सत्यका विरुद्ध काम गर्छन्, तिनीहरू हाम्रा विरुद्ध आइलाग्न सक्छन्। म सचेत छु, कानुनी रूपमा पनि कतै एक शब्द नचिप्लियोस्। मेरा काम कारबाही र म प्रधानमन्त्री हुँदा, परराष्ट्र मन्त्री हुँदा, गृहमन्त्री हुँदा मेरा काम कारबाहीहरू एक शब्द नचिप्लियोस् भनेर मैले कानुन पल्टाइ फैसला गरेको छु, निर्णय गरेको छु। त्यसमा कसैको इच्छाले केपी ओलीलाई फसाउन सक्दैन। माकुराको जालोमा भैँसी पर्दैन भन्ने यिनीहरूले बुझ्नुपर्छ, उहाँको भनाइ छ। यिनीहरू केपी ओलीलाई पार्न माकुराको जालो थाप्दै हिँड्छन्। केपी ओलीको न खुट्टाले थाहा पाउँछ, न सिङले थाहा पाउँछ, न जिउले थाहा पाउँछ। केपी ओली आफ्नो देश बनाउने अभियानमा अगाडि बढेको छ, उहाँको भनाइ रहेको छ। ललिता निवास जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धानलाई लिएर एक पूर्व एआइजीले राजनीतिक गिरोहको छायामा परेको टिप्पणी गर्नुभएको छ। सिआइबीका संस्थापक प्रमुख राजेन्द्र सिंह भण्डारीले ललिता निवास जग्गा प्रकरणमा अनुसन्धानको धर्म नै मर्माहत भएको उल्लेख गर्नुभयो। सिआइबीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको भोलिपल्टै भण्डारीले सिआइबी मार्फत हिसाब किताब रफादफा गर्न सफल भएको उल्लेख गर्नुभएको छ। फेसबुकमा भण्डारीले लेख्नु भएको छ, अनुसन्धानको धर्मको मर्मलाई मर्माहतमा पारी कानुनको दफालाई दफनाएर हिसाब किताब रफादफा गर्न सफल सबैमा हार्दिक बधाई। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याइएको प्रकरणमा तत्कालीन राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिएपछि पूर्व एआइजी भण्डारीले मुख खोल्नुभयो। यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरेर विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरेको थियो। तर सिआइबीले आरोपित पक्राउ गरी 50 दिनभन्दा बढी थुनामा राखेर गरेको अनुसन्धानमा कुनै नयाँ कुरा भेटिएको देखिएको छैन। राजनीतिक गिरोहले सिआइबीलाई प्रयोग गरेर यति ठुलो मुद्दालाई टुङ्ग्याएको भण्डारीको टिप्पणी छ। कानुनको हात लामो हुन्छ भन्थे, यहाँ त खुट्टा पो लामो र दह्रो देखियो। कानुन आफै लुखुर निर्णयकर्ता र घटनाको जननीको घर दैलोमै पुगेर प्रसाद रूपी प्रमाणको भिक्षा मागेर मन्दिर रूपी अदालतमा चढाएर त्रिलोक मुक्तिको मार्ग प्रशस्त गर्न सफल भयो। भण्डारीले लेख्नु भएको छ, राजनीतिक गिरोहको लाचार छायामा प्रहरीको अनुसन्धान पर्दा सिआइबीको संस्थापक निर्देशक भएर काम गरेकोले होला मन बुझाउन नसकेर अलि अशोभनीय ढङ्गले लेख्न बाध्य भई, उहाँको भनाइ छ। सिआइबीले दिएको अनुसन्धान प्रतिवेदन अध्ययन गरी काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले अभियोग पत्र तयार गरिरहेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई गृह मन्त्रालयले छानबिनका लागि तानेको छ। सुन तस्करी प्रकरणमा जोडिएका दावासँगको सम्बन्धको विषय बाहिर आएपछि अधिकारीलाई मन्त्रालयको अतिरिक्त समूहमा ल्याइएको मन्त्रालयले जनाएको छ। दावासँगको सम्बन्ध र सुन तस्करीमा उनको संलग्नताबारे अब उनीमाथि जगेडामा राखेर छानबिन हुने बताइएको छ। नेपाली कांग्रेस रूपान्तरण अभियानका नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाएका प्रहरी अधिकृतहरूको सरुवाप्रति आपत्ति जनाएका छन्। भ्रष्टाचार काण्डमा अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूलाई अस्वाभाविक रूपमा सरुवा गरिनुले निष्पक्ष छानबिनमाथि नागरिक तहमा गम्भीर प्रश्न उठेको उनीहरूले विज्ञप्ति मार्फत जनाएका छन्। नागरिक तहमा भएको आशंकाबाट राज्य पञ्चिन नमिल्ने उनीहरूको धारणा छ। भदौ 1 मा बसेको मन्त्री परिषद बैठकले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल घेवाली र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसएसपी डाक्टर मनोज केसीको सरुवा गर्यो। गृह मन्त्रालयले काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीको पनि सरुवा गरेको छ। नेपाली कांग्रेस रूपान्तरण अभियानका अगुवारू नेता मधु आचार्य, डाक्टर गोविन्दराज पोखरेल, गुरुराज घिमिरे, रञ्जित कर्ण, देवराज चालिसे, भूपेन्द्र जङसाई, भरत बहादुर खड्का र सुभाष लोहनीले विज्ञप्ति निकालेर प्रहरी सरुवाप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। नेपाल सुधार नहुनुमा अनियन्त्रित भ्रष्टाचार भएको उनीहरूको निष्कर्ष छ। अहिले अनुसन्धानका क्रममा रहेका नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास जग्गा काण्ड र क्विन्टल सुन तस्करी प्रकरणलाई निष्पक्ष रूपमा अगाडि बढाई सरकारले तार्किक निष्कर्षमा पुर्याउनु पर्छ विज्ञप्तिमा भनिएको छ। भ्रष्टाचारका घटनाहरूको छानबिनमा कुनै प्रकारको नेतागत वा पार्टीगत लेनदेन, साँठगाँठ वा पक्षधरता मान्ने नहुने उनीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्। ललिता निवास जग्गा प्रकरणमा अनुसन्धानको दायरामा आएका नेपाल सरकारका सचिव कृष्णबहादुर राउतले तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयका सचिव दीप बस्नेतले दिएको तोक आदेश अनुसार टिप्पणी फाइल उठाएर आवश्यक निर्णयार्थ पेश गरेको बताउनु भएको छ। 2066 सालदेखि 2067 सालसम्म उहाँ भौतिक योजना तथा निर्माण मन्त्रालयको शाखा अधिकृत रहनु भएको थियो। त्यसबेला विशिष्ट व्यक्तिहरूको सरकारी निवास भवन परिसर क्षेत्रको जग्गा विस्तारबारे अनुसूची संशोधन गर्न उठाइएको टिप्पणीमा उहाँले हस्ताक्षर गर्नुभएको थियो। त्यही आधारमा प्रहरीको
केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले उहाँलाई ललिता निवास जग्गा हिनामिनामा संलग्न भएको भन्दै असार 24 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। तर उहाँले सिआइबीमा बयान दिँदै सचिवले दिएको तोक आदेश अनुसार फाइल निर्णयार्थ पेश गरेर जिम्मेवारी मात्र निर्वाह गरेको बताउनु भएको छ। उहाँले मन्त्री परिषदका पूर्व निर्णयहरू विभिन्न प्रचलित निकायहरूका पत्र समेत समावेश गरेर अनुसूचित तयार भएको भनिएकाले त्यसबेला आफूले अविश्वास गर्ने ठाउँ नभएको उहाँले बताउनु भएको छ। सिआइबीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको रायसहितको अनुसन्धान प्रतिवेदनमा उहाँको बयान समावेश छ। प्रहरीले पक्राउ गरेको केही समयमा नै राउत अदालतको आदेशबाट छुट्नु भएको हो। उहाँलाई थुनामा नराखिकन अनुसन्धान प्रक्रिया अगाडि बढाउन अदालतले आदेश दिएको जनाइएको छ। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा हडपिएको प्रकरणमा संलग्न 21 जनाको मृत्यु भइसकेको पाइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको सरकारी लिखत कृत्य तथा संगठित अपराध अनुसन्धानका क्रममा छानबिनको दायरामा परेका राणा परिवार कर्मचारी जग्गा घुस पाउने नातेदार र मोहीहरूमध्ये 21 जनाको विभिन्न मितिमा मृत्यु भएको पाइएको छ। प्रकरणमा संलग्न तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री प्रभु नारायण चौधरीको 2067 भदौ 29 मा मृत्यु भएको विवरण प्रहरीले रायसहितको अनुसन्धान प्रतिवेदनमा संलग्न गराएको छ। भूमि सुधार तथा व्यवस्थापन विभागका पूर्व महानिर्देशक मुकुन्द प्रसाद आचार्यको पनि मृत्यु भइसकेको छ। उहाँको 2072 साल चैतको 23 मा मृत्यु भएको भन्दै प्रहरीले मृत्यु दर्ता प्रमाणपत्र समावेश गरेको छ। समरजङ कम्पनीका पूर्व प्रमुख अर्जुन प्रसाद भण्डारीको पनि 2077 साउन 15 मा मृत्यु भएको छ। राणा परिवारका शैलाजा राणाको 2061 भदौ 13 मा, सुनीति राणाको 2070 वैशाख 13 मा, हेमन शमशेर जबराको 2064 पुस 29 र रुक्म शमशेर जबराको 2078 भदौ 25 मा मृत्यु भएको छ। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन नासो जगत प्रसाद पुडा सैनिकको 2076 वैशाख 19 मा मृत्यु भएको छ। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन खरिदार युक्त प्रसाद श्रेष्ठको 2076 साउन 12 मा मृत्यु भएको छ। भूमि सुधार तथा व्यवस्थापन विभागका तत्कालीन निर्देशक पुष्पराज उपाध्यायको 2076 मा मृत्यु भएको छ। पूर्व शाखा अधिकृत मुरली कृष्ण श्रेष्ठको 2045 सालमै मृत्यु भइसकेको छ भने गुठी संस्थान केन्द्रीय कार्यालयका तत्कालीन कानुन अधिकृत तुलसी पोखरेलको 2070 चैतको 6 मा मृत्यु भएको छ। यसमा संलग्न मिठुदेवी चापागाईको 2064, सानुकांक्षा भन्ने पञ्चनारायण महर्जनको 2060, तीर्थमाया महर्जनको 2075, सुषमा वज्राचार्यको 2070, बालकृष्ण महर्जनको 2068, भरतराज गिरीको 2071, आशाखा माया महर्जनको 2060, परशुराम पौखरेलको 2074 र हर्कनारायण डङ्गोलको 2072 मा मृत्यु भइसकेको छ। सिआइबीले मृत्यु दर्ता प्रमाणपत्र सहितको विवरण समावेश गर्दै उनीहरूको सम्पत्तिबाट बिगो भराउनु पर्ने राय दिएको जनाइएको छ। ललिता निवास जग्गा अनियमितता प्रकरणमा कृत्यको आरोपमा अनुसन्धान हुँदा सरकारी साक्षीको रूपमा कागज गर्नुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विश्वासका आधारमा निर्णय गरिएको बताउनु भएको छ। डाक्टर भट्टराईले 18 महिना आफ्नो कार्यकालमा मन्त्री परिषदले 1000 भन्दा बढी प्रस्ताव पारित गरेको भन्दै विश्वासका आधारमा ती प्रस्ताव पारित गरिएको बताउनु भएको छ। सिआइबीमा कागज गर्दै उहाँले भन्नुभयो, निर्णयार्थ पेश हुने सम्बन्धित मन्त्रालयको प्रस्ताव मुख्य सचिव मार्फत मन्त्री परिषदमा पेश हुने भएकाले कुनै किसिमको कानुनी वा अन्य त्रुटि छैन भन्ने विश्वासमा प्रस्ताव उप निर्णय गरिन्छ उहाँको भनाइ छ। ललिता निवास क्षेत्रमा करिब 3.5 रोपनी भन्दा बढी सरकारी जग्गा बाँकी थियो। भूमाफियाहरूले त्यो जग्गा पशुपति टिकिन्छा गुठीको रहेको दाबी गर्दै नक्कली कागजात तयार पारेको सिआइबीको दाबी छ। त्यही कागजातका आधारमा गुठी संस्थानले सरकारी समरजङ कम्पनीको नाममा रहेको सरकारी जग्गा गुठीका नाममा दर्ता गर्न मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। गुठीका नाममा जग्गा दर्ता भएपछि मोहीका नाममा जग्गा बाँड्न पाइने भएकाले भूमाफियाहरूले चलखेल गरेको सरकारी अध्ययनको प्रतिवेदनमा उल्लेख छ। त्यही प्रस्तावको आधारमा 2069 असोजको 14 मा मन्त्री परिषदको बैठकले पुनः नापी बमोजिम नेपाल सरकार समरजङ कम्पनीको नाममा दर्ता भएको जग्गाको दर्ता सच्याई साबिक लगत बमोजिम श्री पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गर्न स्वीकृति दिने निर्णय गरेको थियो। करिब 3.5 रोपनी जग्गाबारे निर्णय भएपछि 5 रोपनी भन्दा बढी जग्गा नक्कली मोहीका नाममा दर्ता भएको अनुसन्धानबाट खुलेको बताइएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले उक्त निर्णयमा आफ्नो व्यक्तिगत र पारिवारिक स्वार्थ नरहेको, चाहना वा चासो नजोडिएको दाबी गर्नुभएको छ। बयानमा उहाँले भन्नुभएको छ, मेरो सार्वजनिक जीवन र नैतिक आचरण निष्कलङ्क रही आएको छ। यसरी चर्चामा आएको प्रस्तुत विषयमा मेरो कुनै किसिमको बदनियत वा गलत मनोस्थितिले गरिएको निर्णय होइन उहाँको भनाइरहेको छ। यसैबीच ललिता निवास जग्गा अनियमितता प्रकरणमा सरकारी साक्षी बनाइएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 2066 चैतमा प्रधानमन्त्री निवास विस्तार सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पेश हुनु अघिसम्म त्यसबारे विस्तृत विवरण आफूलाई थाहा नभएको बताउनु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीसँग कागज गर्ने क्रममा उहाँले आफू प्रधानमन्त्री हुनु अघि नै प्रधानमन्त्री निवास परिसर विस्तार गुरु योजना तयार भएको र त्यसबारे आफूलाई विस्तृत जानकारी नभएको दावी गर्नुभएको छ। नेपालको प्रधानमन्त्री पदमा बाल हुनुभन्दा अघि नै प्रधानमन्त्री निवास परिसर विस्तार गुरु योजना तयार भइसकेको रहेछ। उहाँले बयानमा भन्नुभएको छ, मेरो कार्यकाल
साल अघि नै गुरु योजना तयार भइसकेको हुँदा सो सम्बन्धमा विस्तृत जानकारी मलाई भएन। आफू पदमा बहाल रहेको बेलामा सम्बन्धित मन्त्रालयबाट मन्त्री परिषदमा प्रस्ताव पेश भएकोमा छलफलपछि निर्णय भएको बताउनुभयो। प्रधानमन्त्री निवासको सुरक्षा सौन्दर्यीकरण गर्ने र बाहिरको सरकारी जग्गा परिसरभित्र पार्न प्रस्ताव पेश भएको उहाँको दाबी छ। कागज गर्ने क्रममा उहाँले भन्नुभयो मन्त्री परिषदले असल गुणस्तरका साथ गुरु योजना कार्यान्वयन गर्नका लागि स्वीकृति दिएको छ। सम्बन्धित मन्त्रालयको प्रस्ताव मुख्य सचिव मार्फत मन्त्री परिषदमा पेश भएको कानुन अनुसार नै प्रस्ताव आएको विश्वासमा परि निर्णय भएको भन्दै उहाँले आफ्नै कार्यकालमा सचिवहरूको बैठकले समेत प्रधानमन्त्री निवास विस्तारबारे निर्णय गरेको बताउनु भएको छ। 2066 साल चैत्र पछि 2067 साल वैशाखको निर्णयबाट बालुवाटार स्थित प्रधानमन्त्री निवासको क्षेत्र विस्तार भएको थियो। बाहिरको जग्गा प्रधानमन्त्री निवासभित्र पर्ने क्रममा त्यहाँ मोही र जग्गा धनी रहेको भन्दै बाहिर रहेको सरकारी जग्गा सट्टा भर्ना दिने निर्णय भएको थियो। त्यही निर्णय विवादमा परेको उहाँको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री नेपालले मोही बारेको निर्णय समेत गलत नभएको जिकिर गर्नुभयो। उहाँले ब्युरोमा कागज गर्दै भन्नुभएको छ उक्त प्रस्तावमा मोही भनी विभिन्न व्यक्तिहरूको नाम र जग्गाको विवरण उल्लेख गरिएको अनुसूची समेत संलग्न थियो। मन्त्री परिषदबाट निर्णय गर्दा सरकारको हितका लागि गरिएको सो बाहेक अन्य कोही कसैलाई फाइदा पुग्ने हिसाबले गरिएको होइन उहाँको भनाइ छ। उहाँले बयानमा सो निर्णयका पछाडि आफ्नो कुनै व्यक्तिगत स्वार्थ सरोकार वा चासो थिएन भनी दाबी समेत गर्नुभएको छ। बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेले पीडित किशोरी गौशाला 26 को जन्ममितिको कागज एकजना खेल समर्थकले दिएको अदालतलाई जवाफ दिएका छन्। गत हप्ता काठमाडौँ जिल्ला अदालतले सन्दीपले पेश गरेको गौशाला 26 को जन्ममितिको कागजको आधिकारिकतामा प्रश्न उठाएपछि उनले आइतबार यस्तो जवाफ दिएको बताइएको छ। मैले सम्मानित अदालतमा बयान दिने दिन धेरैजना शुभचिन्तकहरू मलाई भेट्न आउनु भएको थियो र सोही क्रममा मेरो एकजना खेल समर्थकले उक्त जन्मदर्ताको किताबको सम्बन्धित पृष्ठको प्रतिलिपि दिनुभएको थियो। सन्दीपले जन्ममिति कागजबारे अदालतमा दिएको बयानलाई उद्धृत गर्दै जिल्ला अदालत स्रोतले भनेको छ 2079 कार्तिक 15 गते बलात्कार मुद्दामा पहिलो पटक बयान दिने क्रममा सन्दीपले गौशाला 26 को जन्ममिति 2061 असार 18 मा भएको कागज पेश गरेका थिए। बलात्कारको अभियोग इन्कार गरेका सन्दीपले किशोरी गौशाला 26 को उमेर 18 वर्ष भन्दा बढी भएको प्रमाणका रूपमा जन्म दर्ताको दर्ता किताब भन्दै सो कागज पेश गरेका थिए। पीडित किशोरीले आफूमाथि बलात्कार भएको भनेको दिन उनी 18 वर्ष पुरा भइसकेको प्रमाणित हुने गरी सन्दीपले अदालतमा कागज पेश गरेका थिए। पछि अदालतले पनि गौशाला 26 को जन्म दर्ता रहेको वडाबाट कागजात र विवरण मगाएको थियो। वडा कार्यालयले 2080 जेठ 9 मा जिल्ला अदालतमा पठाएको पत्रमा अनलाइन मार्फत जन्म दर्ता भएकाले अभिलेख नरहेको जवाफ दिएको थियो। वडा कार्यालयले जन्म दर्ताको अभिलेख नरहेको भन्ने तर सन्दीपले पीडितको जन्म दर्ताको दर्ता किताबको प्रतिलिपि भनेर कागज पेश गरेपछि अदालतले प्रश्न उठाएको। गत साता जिल्ला अदालत काठमाडौँले उक्त जन्मदर्ताको कागज सन्दीपले कहाँबाट ल्याएका हुन् शनाखत गराई उनले उल्लेख गरेको ठाउँबाट प्रमाणित कागजात झिकाउनु भनी आदेश गरेको थियो। सो आदेशका आधारमा सन्दीपले गत आइतबार जिल्ला अदालतमा कागज पेश गरेको जिल्ला अदालत स्रोतले बताएको छ। आफूले हेर्दा उक्त प्रमाण गौशाला 26 सँग सम्बन्धित देखिएकाले न्याय निरूपणमा सहयोग हुन पुग्ने ठानी बयानका क्रममा पेश गरेको सन्दीपले बताएका छन्। उनले जिल्ला अदालतमा गरेको कागजमा भनेका छन् सो कागज मलाई कसले दियो उहाँको नाम मलाई थाहा छैन। उहाँले सो कागज कहाँ र कुन निकायबाट ल्याउनु भयो सो मलाई थाहा छैन उनको भनाइरहेको छ। टिकापुर घटनाको 8 वर्षपछि खड्गबहादुर सिंहको शालिगमा ताम्रपत्र राख्दै र माल्यार्पण गर्दै रेशम चौधरी दम्पतिले टिकापुरमा सद्भाव बढाउनु पर्ने बताएका छन्। टिकापुरमा फेरि सद्भाव जोडिनुपर्छ। टिकापुर फुटेको छैन झुटेको छ। हाम्रो सद्भावलाई बाहिरको मान्छे आएर खलबलाइदिने प्रयास नगरिदिनुहोस्। उनले भनेका छन् हामी चाहन्छौँ हाम्रो शान्ति र समृद्धिको यात्रामा सम्पूर्ण टिकापुरवासी एक हुनेछौँ। 2066 सालमा चौधरीले खड्गबहादुर सिंहको शालिग बनाएका थिए। त्यसबेला लगाइएको ताम्रपत्र टिकापुर घटनाका क्रममा फोडिएको थियो। सिंह टिकापुर नगरको परिकल्पनाकार मानिन्छ। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता चौधरीले 8 वर्ष पहिलो टिकापुर घटनामा मारिएका 2.5 वर्षीय बालक टेक बहादुर साउदको शालिग अनावरण गरिन्। साथमा रेशम नागरिक उन्मुक्ति पार्टीका मन्त्री तथा सांसद र मृतक बालकका आफन्त थिए। टिकापुर घटनामा संलग्न रहेको भन्दै अदालतले फैसला गरेका केही व्यक्ति अझै पनि कारागारमा छन्। जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा रेशम रिहा भए पनि उनीहरू रिहा भएका छैनन्। रेशम चौधरीले असोज 3 गते उनीहरू रिहा हुने र राज्यले रिहा गर्नेमा विश्वास व्यक्त गरेका थिए। केही राजबन्दी परिवार अझै पनि जेलमै हुनुहुन्छ। हामीले अपेक्षा गरेका छौँ अबको असोज 3 गते संविधान दिवसको दिनमा राज्यले उहाँहरूलाई पनि रिहाई गरिदिनु हुनेछ उहाँको भनाइरहेको छ। नेकपा एमालेका सांसद सूर्य थापाले सरकार हराएको टिप्पणी गर्नुभएको छ। जारी प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री र एकजना पनि मन्त्री उपस्थित नभएपछि उहाँले आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो प्रधानमन्त्री र एकजना पनि मन्त्री बैठकमा नदेखिनु यो सदनको अपमान हो। मन्त्रीहरू बेगर सदन अगाडि बढ्न नसक्ने भन्दै उहाँले भन्नुभयो सभामुख महोदय सरकारको खोजी गरी पाऊँ। एमाले सांसद थापाले आपत्ति जनाउँदै गर्दा सरकारकी प्रवक्ता समेत रहनु भएको सञ्चार मन्त्री रेखा शर्मा आइपुग्नु भएको थियो। त्यसपछि सभामुखले कार्यसूची अनुसार बैठक अगाडि बढ्ने बताउनु भयो।
प्रतिनिधि सभा सदस्य ढोलप्रसाद अर्यालले सरकारले श्रमिकको बढीको पारिश्रमिक पाउने वातावरण बनाइदिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य अर्यालले सरकारले श्रमिकहरूको पारिश्रमिक बढाउनु सकारात्मक भएको बताउनुभयो। उहाँले उद्योगी व्यवसायले बढेको पारिश्रमिक लागू गर्न नसक्ने बताइरहेको भन्दै बढेको पारिश्रमिक लागू गर्न सरकारले वातावरण बनाइदिनुपर्ने बताउनुभयो। उहाँले पारिश्रमिक वृद्धि लागू गर्न नसके राम्रो सन्देश नजाने पनि बताउनु भएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य तेजुलाल चौधरी 8 वर्ष अघि टिकापुरमा थारूहरूको आफ्नो हक अधिकार पहिचान र भूगोलका लागि राजनीतिक आन्दोलन भएको भए पनि थारूहरू जेल जीवन बिताउनु परेको उल्लेख गर्दै उनीहरूलाई जेल मुक्त गर्न माग गर्नुभयो। उहाँले थारूहरूमाथि राज्यले दमन र विभेद गरेको भन्दै थारूहरू पुनः जुर्मुनाउन सक्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य दीपा शर्माले चिकित्सा शिक्षा र प्राविधिक शिक्षामा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सिटिभिटी अन्तर्गतबाट सञ्चालित क्याम्पसहरू सञ्चालकहरू आन्दोलित भइरहेको भन्दै यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य दुर्लभ थापा क्षेत्रीले भक्तपुरमा बाल सुधार गृहमा कमल बस्नेतको निधन भएको घटनाको सत्य तथ्य बाहिर ल्याई घटनामा संलग्नलाई कारबाही गर्न माग गर्नुभयो। उहाँले मृतकका परिवारलाई क्षतिपूर्ति दिन पनि माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य देव प्रसाद तिमिल सिन्हाले रौतहटको श्रीराम सुगर मिल 2 वर्षदेखि बन्द रहेको भन्दै तत्काल सञ्चालन गर्न सरकारसँग माग गर्नुभयो। प्रतिनिधि सभा सदस्य प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाका 22 नदीहरूलाई व्यवस्थापन गर्न काठमाडौँ उपत्यका नदी व्यवस्थापन गुरु योजना बनाएर काम अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले उपत्यकालाई हरियो तथा वातावरण मैत्री बनाउनका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले इन्जिनियरिङ अध्ययन संस्थानमा 200% शुल्क वृद्धि गरेको भन्दै शुल्क वृद्धिको निर्णय फिर्ता लिन माग गर्नुभयो। उहाँले शुल्क वृद्धि अस्वाभाविक भएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य पौडेलले त्रिभुवन विश्वविद्यालय भद्रगोल ढङ्गले चलिरहेको भन्दै यसलाई सुधार गर्नका लागि शिक्षा मन्त्रालयले श्वेतपत्र जारी गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंह राष्ट्रिय जनावरलाई काटेर भोज भतेर गरेर मिडियामा देखाइरहँदा समेत सरकार बोल्न नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सिंहले यही न्यूमा धार्मिक द्वन्द्व हुन सक्ने चिन्ता समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो यो कुनै तत्त्व वा बाहिर प्रभावबाट हुन त गइरहेको छैन। हाम्रो सरकारले यो प्रति के हेरिराख्नु भएको छ? एक शब्द बोल्न सकेको छैन। यदि यही न्यूमा धार्मिक वा जातित्वको द्वन्द्व भयो भने के हुन्छ होला? कसैले यसप्रति सोचेका छौँ? यदि सरकारले चाँडो संविधान अनुसार त्यो अनुसार कानुन लागू गर्नुस् उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसद विकास कोषको बजेट कार्यान्वयनमा रोक लगाउने सर्वोच्च अदालतको आदेशको विरोध गर्नु भएको छ। सर्वोच्चको आदेश न्यायिक सक्रियता भएको र यसले प्रकारान्तरमा संसदीय व्यवस्थालाई कमजोर बनाउने उहाँको दाबी रहेको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक लेखकले कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाले आफ्नो सीमामा बसेर काम गर्नुपर्ने बताउनुभयो। त्यो सीमा रेखा उल्लङ्घन गरेर अर्काको सीमामा प्रवेश गर्दा शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन हुने र प्रकारान्तरले लोकतन्त्र कमजोर हुने उहाँले बताउनुभयो। अदालतप्रति आफ्नो विश्वास रहेको तर पछिल्लो आदेश सिद्धान्त त नमिल्ने भन्दै उहाँले भन्नुभयो कुरा 5 करोडको होइन कुनै नबुझी गरिएको आदेश हो उहाँको भनाइ छ। संसदले हो र त्यो कार्यान्वयन गर्ने त कार्यपालिकाले हो। सांसदले त मेरो क्षेत्रमा विकासको यो काम गरिदिनुहोस् भनेर अनुरोध गर्ने हो लेखकले भन्नुभयो। तर त्यसमा संसदले नै कार्यान्वयन गर्छ भने जसरी लेखिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार संघीय सरकार र प्रदेश सरकारले बजेट मार्फत ल्याएका निर्वाचन क्षेत्रमा बजेट छुट्याउने व्यवस्था कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेश दिएको थियो। नेपाली कांग्रेसका सांसद श्यामकुमार घिमिरेले अदालत संसदको क्षेत्राधिकारभित्र पसेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद विकास कोष खारेज गर्नु असंवैधानिक भएको उहाँले बताउनुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासले सांसद विकास कोषको रकम खर्च नगर्न अन्तरिम आदेश दिएपछि उहाँले यस्तो टिप्पणी गर्नुभएको छ। कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाले आफ्नो सीमा क्षेत्रभित्र बसेर काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। संसदीय समिति सभापतिको निर्वाचन आगामी भदौको 11 गते हुने भएको छ। सभामुख देवराज घिमिरेको कार्यकक्षमा भएको प्रमुख 4 राजनैतिक दलका प्रमुख सचेतकहरूको बैठकले भदौको 11 गते 10 वटा विषयगत समिति सभापतिको निर्वाचन गर्ने निर्णय गरेको हो। यसका निम्ति भदौ 10 गतेदेखि नै प्रक्रिया प्रारम्भ हुने नेकपा एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँले यसका निम्ति सूचना प्रकाशित हुने बताउनु भएको छ। बैठकमा सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, नेकपा एमालेका सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार र प्रतिनिधि सभाका महासचिव भरतराज गौतमको उपस्थिति रहेको थियो।
उमा महेश्वर सहित दुबोको पूजा गरेर सुदूरपश्चिम र मध्यपश्चिम भाषीले उज्याली गौरा एवं दुर्वाष्टमी पर्व मनाउँदैछन्। यो पर्व चन्द्रमास अनुसार भाद्र महिनामा मनाइने भए पनि यस वर्ष भाद्र शुक्ल अष्टमी अघि नै अगस्त्य ऋषिको उदय हुने भएकाले श्रावण शुक्ल अष्टमीमै मनाउने गरिएको जनाइएको छ। चन्द्रमास अनुसार भाद्र महिना अगावै अगस्त्य ऋषिको उदय हुने वर्ष भने श्रावण शुक्ल अष्टमीकै दिन मनाउनु पर्ने शास्त्रीय विधान रहेको धर्मशास्त्रविद प्राध्यापक तोयराज नेपालले बताउनु भएको छ। शुक्ल पक्षमा मनाइने गौरालाई उज्याली र कृष्ण पक्षमा मनाइने गौरालाई अँध्यारी भन्ने गरिन्छ। यसैले यस वर्ष गौरालाई उज्याली भनेर भनिन्छ। पहिलो पटक व्रत बस्नेले भने शुक्ल पक्ष अर्थात् उज्याली गौराबाटै सुरु गर्नुपर्ने व्रत विधानमा उल्लेख छ। कन्या राशिमा सूर्य गएपछि अर्थात् असोज महिना लागेपछि पनि गौरा मनाउनु हुँदैन। सिंह राशिमा सूर्य भएका बेला अर्थात् भदौ महिनामा गौरा मनाउनु पर्ने मानसखण्ड निर्णय सिन्धु हेमाद्री लगायतका ग्रन्थमा उल्लेख गरिएको छ। गौरालाई सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसहरूले ऐतिहासिक मौलिक पर्वका रूपमा लिने गरेका छन्। काठमाडौँमा पनि सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसहरूको बसोबास बढेसँगै यो पर्व यी ठाउँहरूमा पनि धुमधामका साथ मनाउन थालिएको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल जङ्गल जमिन र जनावरको डर मानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिमी क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको देउडा संस्कृतिविद गायक नन्दकृष्ण जोशीले जानकारी दिनुभयो। गौरा पूजा गर्नका लागि 5 वनस्पति कुश, काँस, सामा, सौँ, तितेपाती, अपामार्ग, कतै तिलको बिरुवा पनि राखेर देवीको आकार बनाउने गरिन्छ। यसरी बनाइएको देवीलाई भाद्र कृष्ण अष्टमीका दिन गाउँको सफा घरमा भित्राएर व्रतालुले निराहार व्रत बसी पूजा गर्ने परम्परा रहेको देउडा संस्कृतिविद जोशीको भनाइ छ। देवीलाई गाउँका नायकले भित्राउनु पर्ने चलन छ। यसरी भित्राउँदा कसैले पनि हेर्न नहुने मान्यता छ। गौरा भित्राउने घरमा जम्मा भएका गाउँलेले खोज्दा नभेट्ने गरी नायकले लैजाने गरेको जनाइएको छ। यसरी 2-3 दिन पूजा गरिसकेपछि मङ्गल र शनिबार नपारी देवीलाई नदी, कुवा, पोखरी वा जलाशयमा लगी सेलाइन्छ। जुठो सुतक परेका बेला देवीलाई विसर्जन गर्न नहुने परम्परा छ। देवीलाई विसर्जन गरेपछि माङ्गल अर्थात् माङ्गलिक कार्यमा गाइने भजन गीत आदि गाएर रमाइलो गर्ने परम्परा छ। देशका अन्य भागमा तीज मनाए जस्तै पश्चिममा यो पर्व विशेष गरी नारीहरूले मनाउने गरिन्छ। दुबोको समेत पूजा गरिने भएकाले यो अष्टमीलाई दुर्वाष्टमी पनि भन्ने गरिन्छ। दुबो जसरी फैलन्छ त्यसरी नै सन्तान दर सन्तान फैलिउन् भन्ने कामनाले पनि यो पर्वमा उमा महेश्वरको पूजा, उपासना र व्रत समेत गर्ने धार्मिक नियम छ। सन्तान राम्रा, गुण र सम्पन्न हुन्, आयु तथा स्वास्थ्य राम्रो होस् भन्ने कामनाले पनि गौरा एवं दुर्वाष्टमी पर्व मनाउने गरेको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गौरा पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। गौरा पर्वका अवसरमा शुभकामना दिँदै राष्ट्रपति पौडेलले हरेक वर्ष भाद्र शुक्ल पञ्चमीदेखि अष्टमीका दिनसम्म सुदूरपश्चिममा विशेष रूपमा मनाइने यस पर्वले भौगोलिक, धार्मिक, सांस्कृतिक आस्था र आपसी सद्भावलाई प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। शक्ति र प्रकृतिका रूपमा शिव र पार्वतीको पूजा गरी 5 प्रकारका अन्नबाट बनेको बिरुडालाई अर्पण गरेपछि प्रसादका रूपमा ग्रहण गरेर यो पर्व मनाउने प्रचलन रहेको उल्लेख गर्दै पौडेलले यस पर्वमा शिव र पार्वतीको आराधना सहित व्रत बस्ने र यसको फलस्वरूप शिव र पार्वती तथा इष्ट र कुल देवता प्रसन्न भई सुख शान्ति प्राप्त हुने जनविश्वास रहेको पनि बताउनु भएको छ। उहाँले समाजमा रहेका यस्ता लोक परम्परा र सांस्कृतिक पर्वले विविधतामा एकता, सामाजिक एवं सांस्कृतिक ऐक्यबद्धता र सहिष्णुता अभिवृद्धि गरी राष्ट्रिय एकता सुदृढ पार्न सहयोग पुर्याउँदै आएको समेत बताउनु भएको छ। यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गौरा पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। गौरा पर्वका अवसरमा शुभकामना दिँदै उहाँले हरेक वर्ष भाद्र शुक्ल पञ्चमीदेखि अष्टमीका दिनसम्म मनाइने यस पर्व जस्ता मौलिक चाडहरूले विविध भौगोलिक क्षेत्रमा बसोबास गर्ने विभिन्न जाति, भाषा, भाषी र सांस्कृतिक परम्परा बोकेका नेपालीहरूको बीचमा आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ तुल्याउन योगदान गर्ने बताइएको छ। गौरा पार्वती र महादेव शिवको पूजा आराधना गरी व्रत बस्नाले इष्ट र कुल देवता प्रसन्न भई पारिवारिक सुख शान्ति प्राप्त हुने जनविश्वास रहेको पनि बताइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौरा पर्वले सामाजिक एकता र सांस्कृतिक अन्तर्घुलनलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। गौरा पर्वको अवसरमा शुभकामना दिँदै उहाँले यस अवसरमा खेलिने देउडा र अन्य सांस्कृतिक गतिविधिले गौराको सम्पन्नतापूर्ण सांस्कृतिक ओजलाई अझै बढाउने गरेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री दाहालले बहुजातीय, बहुभाषिक एवं बहुसांस्कृतिक विशेषता युक्त नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वास्तविक अनुभूति सबै तहमा गराउन यस्ता पर्वले महत्त्वपूर्ण योगदान गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ।
नेपाली कांग्रेसले भदौको 7 र 8 गते पार्टीको झण्डा आधा झुकाउने जनाइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर राजाराम कार्कीको निधनमा पार्टीको झण्डा झुकाउने निर्णय केन्द्रीय समितिको आकस्मिक बैठकले गरेको जनाइएको छ। बिहीबार बिहान बसेको बैठकले कार्कीको निधनमा शुक्रबार केन्द्रीय र जिल्ला कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। कार्कीको बिहीबार नै पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। 66 वर्षका कार्कीको बुधबार निधन भएको थियो। कांग्रेसका पूर्व केन्द्रीय सदस्य कार्की तरुण दलका पूर्व महासचिव हुनुहुन्छ। उहाँ धादिङका पूर्व सचिव समेत रहेको बताइएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले काम गर्ने र गरी खाने वातावरण बनाउन पार्टीले ध्यान दिने बताउनु भएको छ। पार्टीभित्र अन्यायमा परेको आवाज उठिरहेको छ भन्दै उहाँले सबैलाई समान अवसर प्रदान गरी व्यवस्थापन गर्न ध्यान दिनुपर्ने बताउनु भयो। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 3 मा आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले उक्त कुरा बताउनु भयो। उहाँले अब आर्थिक क्रान्तिका बेला भएकाले पार्टी र सरकारले त्यसै अनुसारको योजना र कार्यक्रम लिएर जनतामा जानुपर्ने बताउनु भयो। राजनैतिक रूपमा धेरै उपलब्धि हासिल भएको भन्दै उहाँले अब आर्थिक क्रान्ति र समतामूलक विकास मूल एजेन्डा हुनुपर्ने बताउनु भएको छ। केही हुँदै भएन र पुराना पार्टीहरूले काम गरेनन् भन्नेहरूको पछि नलाग्न आग्रह गर्दै उहाँले भन्नुभयो 2046 सालपछिको विकास र प्रगतिलाई ख्याल नठानुस्। हालसम्मका उपलब्धि कांग्रेसको नेतृत्वमा भएको उहाँको दाबी छ। कांग्रेसले इतिहास बनाउन सरकारले इतिहासका कुरा गर्ने उहाँले बताउनु भएको छ। खाली इतिहासको मात्र कुरा गर्छ भन्नेहरूको पछि नलाग्न आग्रह गर्दै उहाँले भन्नुभयो कांग्रेसको इतिहास छ, इतिहासको कुरा गर्छ र जनचाहना अनुरूप बदलिएको समय अनुसारको कार्यक्रम पनि लिएर जनतामा जान्छ। उहाँले भन्नुभयो जुन पार्टीको इतिहास नै छैन उसले के कुरा गर्छ उहाँको प्रश्न छ। सोही कार्यक्रममा बोल्दै कांग्रेस केन्द्रीय सदस्य अम्बिका बस्नेतले कांग्रेसका निर्वाचित जनप्रतिनिधिहरूले गर्ने कामले कांग्रेसलाई हेर्ने धारणा तय गर्ने भएकाले जिम्मेवारीपूर्वक देश र जनताको पक्षमा काम गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले इन्जिनियरिङ अध्ययनका लागि भएको शुल्क वृद्धि फिर्ता लिन माग गर्नु भएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले इन्जिनियरिङको स्नातक तहको शुल्क 2,80,000 बाट बढाएर 7,77,000 पुर्याएको छ। उक्त शुल्क वृद्धिको आपत्ति जनाउँदै सांसद पौडेलले प्रतिनिधि सभाको बैठकमा भन्नुभयो शुल्क वृद्धि 200% गरिएको छ। जुन ढङ्गबाट शुल्क वृद्धि गरिएको छ त्यो अस्वाभाविक छ। त्रिवी भद्रगोल तरिकाले चलिरहेकाले सुधारका लागि शिक्षा मन्त्रीले श्वेतपत्र जारी गर्न उहाँले ध्यान आकर्षण गराउनुभयो। इन्जिनियरिङ अध्ययनका लागि गरिएको शुल्क वृद्धिको विद्यार्थी संगठनले विरोध जनाएका छन्। नेवी संघ अनि राष्ट्रव्यू अखिल क्रान्तिकारीले विरोध गरेका छन्। अध्ययन संस्थान अन्तर्गत उपत्यकामा पुल्चोक, थापाथली र काठमाडौँ बाहिर पोखरा, धरान, चितवनमा क्याम्पसहरू सञ्चालनमा रहेको जनाइएको छ। बाराको जेतपुर सिमरा उपमहानगरपालिका 22 चोरिया माईमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा मृत्यु भएका 7 जनाको शनाखत भएको छ। काठमाडौँबाट उत्तरीको लोहारपट्टि जाँदै गरेको मध्य प्रदेश 03-001 ख 7994 नम्बरको बस बुधबार राति करिब 1 बजेको समयमा दुर्घटनामा परेको हो। उक्त दुर्घटनामा मृत्यु हुनेमा 6 जना भारतीय नागरिकहरू र 1 जना नेपाली रहेको बताइएको छ। भारतको राजस्थानका 67 वर्षीय बहादुर सिंह, 60 वर्षीय सत्यवती, 70 वर्षीय राजेन्द्र चतुर्वेदी, 65 वर्षीय श्रीकान्त चतुर्वेदी, 67 वर्षीय बैजन्ती देवी, 65 वर्षीय मीरा देवी र 1 जना महोत्तरीको लोहारपट्टि 5 का 41 वर्षीय विजयलाल पण्डित रहेको जनाइएको छ। दुर्घटनामा घाइते भएका अन्य 17 जनाको हेटौडाका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अवस्था सामान्य भएका केहीको भने उपचारपछि डिस्चार्ज भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि बसका चालक फरार रहेको जनाइएको छ। थारू कल्याणकारिणी सभा थरुवाड थारुवान संयुक्त संघर्ष समिति लगायतका सङ्घ संस्थाहरूले भदौ 7 गते टिकापुरमा भएको घटनालाई विद्रोह सभाको रूपमा मनाएका छन्। 2072 सालमा थरुवाड थारुवान आन्दोलनका क्रममा कैलालीको टिकापुरमा थारू समुदायमाथि भएको आक्रमणको विरोधमा थारू कल्याणकारिणी सभा लगायतका विविध सङ्घ संस्थाले माइतीगढ मण्डलामा पुगेर टिकापुर विद्रोह सभाको रूपमा मनाएको कल्याणकारिणी सभा उपत्यका आन्दोलन परिचालन समितिका संयोजक सुमन चौधरीले बताउनु भएको छ। उनीहरूले ब्यानरमा टिकापुर घटनाका झुट्टा मुद्दा फिर्ता गर थारू कल्याणकारिणी सभा लगायतका थारू सङ्घ संस्थासँग विभिन्न समयमा गरेका सम्पूर्ण सम्झौताहरू कार्यान्वयन गर लगायतका माग गरेका छन्। थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमीलाल चौधरीले आजकै दिन टिकापुरमा भएको घटनामा झुट्टा मुद्दा लगाएर जेलमा राखिएका राजबन्दीहरूलाई रिहाई गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो टिकापुर घटना एउटा राजनैतिक रूपमा थारूको हक अधिकार र पहिचान स्थापित गराउन राज्यसँग माग गर्दै आन्दोलन गरेको थियो, तर राज्यले थारूहरूमाथि चरम दमन गर्यो र अधिकार माग्नलाई जेल हाल्यो। उनीहरूको चाँडै रिहा होस्। अधिकार माग्दा जेल हाल्ने राज्यको रवैयाप्रति थारू कल्याणकारिणी सभा विद्रोह सभा बनाउन बाध्य छौँ उहाँको भनाइ छ। नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घका अध्यक्ष चन्द्रप्रसाद चौधरीले टिकापुर घटना गम्भीर रूपमा नलिए फेरि अर्को विद्रोह हुन सक्ने चेतावनी दिनुभयो। थारू कल्याणकारिणी सभा उपत्यका समितिका अध्यक्ष सुमन चौधरीले लाल आयोगमै टिकापुरको सत्य तथ्य घटनाबारे विस्तृत रहेकाले राज्यले यसलाई लुकाएर राखेको आरोप लगाउनुभयो। कैलालीको टिकापुरमा आयोजित कार्यक्रममा देशभरका थारू अगुवा तथा विभिन्न राजनैतिक दलका नेताहरू सहभागी थिए। उनीहरूले 8 वर्ष अघि टिकापुरमा थरुवाड थारुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनका क्रममा भएको घटनामा राज्यले बन्दी बनाइएकाहरूको रिहाई गर्न माग गरे। टिकापुर घटनालाई राज्यले राजनैतिक घटनाका रूपमा लिएर सबै राजबन्दीलाई रिहाई गर्नुपर्ने उनीहरूको माग रहेको छ।
कञ्चनपुरमा लागु औषधसहित 3 जना युवा पक्राउ परेका छन्। जिल्लाको बेलौरी नगरपालिका र भीमदत्त नगरपालिकाबाट प्रहरीले लागु औषध खैरो हेरोइनसहित 3 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीले बेलौरी नगरपालिका 6 बाट कैलाली गौरी गंगाका 24 वर्षीय दीपक साउद र धनगढी उपमहानगरपालिका 7 देवहरिया बस्ने 23 वर्षीय रेशम राणालाई पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूको साथबाट 3.30 ग्राम लागु औषध खैरो हेरोइन बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय बेलौरीको टोलीले विशेष सूचनाका आधारमा मोटरसाइकल सहित 2 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। त्यस्तै भीमदत्त नगरपालिका 10 को पशुपति टोलबाट 1.83 ग्राम लागु औषध खैरो हेरोइन सहित अर्का युवकलाई पनि पक्राउ गरिएको छ। पक्राउ पर्नेमा डडेलधुराको गन्यापधुरा गाउँपालिका 6 बस्ने 23 वर्षीय प्रकाश नेपाली रहेको जनाइएको छ। उनलाई वडा प्रहरी कार्यालय महेन्द्रनगरको टोलीले नियन्त्रणमा लिएको थियो। उनलाई चेक जाँच गर्दा लागु औषध भेटिएको थियो। लागु औषध सहित पक्राउ परेका 3 जनालाई हिरासतमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ओमेगा इन्टरनेशनल प्राइभेट लिमिटेडले श्रम स्वीकृति बिना नै ठूलो संख्यामा नेपाली चिकित्सक विदेश पठाउनका लागि विज्ञापन गरेको जनाएको छ। कुवेतमा रोजगार एजेन्टका रूपमा काम गरिरहेको ओमेगाले 975 जना विशेषज्ञ चिकित्सकका लागि आवेदन खुल्ला गरेर सूचना निकालेको छ। विदेशमा नेपाली कामदार पठाउनका लागि वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। ओमेगा इन्टरनेशनल प्राइभेट लिमिटेडले भने कुवेतमा चिकित्सक लैजानका लागि श्रम स्वीकृति नलिएको वैदेशिक रोजगार विभागका महानिर्देशक मदन दाहालले जानकारी दिनुभएको छ। कुवेतमा चिकित्सक लैजानका लागि उक्त कम्पनीले श्रम स्वीकृति लिएको देखिँदैन। विभागबाट अनुगमनका लागि जानु भएको छ। अरू फर्किएपछि थप कुरा प्रश्न होला। दालले भन्नुभएको छ श्रम स्वीकृति नलिएसम्म विज्ञापन गर्न पाइँदैन। तर ओमेगा इन्टरनेशनल प्राइभेट लिमिटेडका कर्मचारीले पुरानो माग नै रहिरहेकाले अहिले विज्ञापन गरिएको दावी गरेका छन्। अहिले ठूलो संख्यामा विशेषज्ञ चिकित्सकको माग भएको छ। एमडी गरेपछिको 3 वर्ष काम गरेको अनुभव आवश्यक पर्छ। ती कर्मचारीले भनेका छन्। सबै क्षेत्राधिकार मिल्यो भने चाँडै नै अन्तर्वार्ता लिनेछ। ओमेगाले सार्वजनिक गरेको सूचना अनुसार कुवेतको अस्पतालमा काम गर्ने गरी विभिन्न 7 वटा विधामा विशेषज्ञ डाक्टरहरू माग गरिएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको समग्र ब्रान्डिङ सम्बन्धी काम गर्न इच्छुक कम्पनी फर्म तथा संस्थाहरूलाई सूचीकृत हुन आह्वान गरेको छ। यस्ता कम्पनी फर्म तथा संस्थालाई 15 दिनभित्र महानगरपालिकाको शहरी योजना आयोगको सचिवालयमा सूचीकृत हुन आह्वान गरेको हो। महानगरपालिकाले कम्पनी फर्म तथा संस्थाहरूबाट सिटी ब्रान्डिङको अवधारणा पत्र र गर्न सकिने कामको प्राविधिक प्रस्ताव पनि माग गरेको छ। त्यस्तै सूचीकृत हुन अहिलेसम्म गरेका कामको अनुभव, दर्ता तथा कर तथा मूल्य अभिवृद्धि करमा दर्ता भएका तथा कर चुक्ता गरेको प्रमाणपत्र र स्थानीय तहमा दर्ता भएको प्रमाणपत्र उझाउन आग्रह गरेको छ। वा विज्ञले अवधारणा पेश गर्न चाहेमा नेपाली नागरिकताको प्रतिलिपि, व्यक्तिगत विवरण, बायोडाटा, अहिलेसम्म गरेका कामको अनुभव विवरण तथा प्रमाणपत्र सहित सिटी ब्रान्डिङ अवधारणा पत्र तथा गर्न सकिने काम उल्लेख भएको प्राविधिक प्रस्ताव पेश गर्नुपर्ने जनाइएको छ। महिला मानव बेचबिखन विरुद्धको विश्वव्यापी सञ्जाल ग्लोबल अलायन्स अगेन्स्ट ट्राफिक इन वुमनले संयुक्त अरब इमिरेट्समा कार्यरत आप्रवासी कामदारको अवस्थाको अनुगमन गरेको छ। सञ्जालले श्रम उत्पत्ति मुलुक मध्येका नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्कामा मानव बेचबिखन विरुद्ध तथा सुरक्षित आप्रवासनमा काम गरिरहेका संस्था समेतको सहभागितामा युएईमा आप्रवासी कामदारको अवस्थाबारे अनुगमन गरेको हो। युएईमा मानव बेचबिखन विरुद्ध काम गरिएको मिडल इस्ट सेन्टर फर ट्रेनिङ एन्ड डेभलपमेन्ट MECTED ले समन्वय गरेको सो अनुगमनका क्रममा 4 वटै देशबाट श्रमका लागि युएई गएर काम गरिरहेका विभिन्न क्षेत्रका श्रमिकसँग छलफल गरिएको जनाइएको छ। नेपालबाट युएई गएको टोलीले नेपाली युएई समाज, गैर आवासीय नेपाली समाज, श्रमिक सञ्जाल लगायत आप्रवासी कामदारको अधिकारको क्षेत्रमा काम गरेका स्थानीय सङ्घ संस्थाका प्रतिनिधिसँग छलफल गरेको छ। साथै आफ्ना देशका दूतावासहरूसँग पनि आप्रवासी कामदारको अवस्था, सरकारको दायित्व र जिम्मेवारी तथा भइरहेका राहत उद्धारबारे जानकारी लिएको छ। 4 वटै देशका संयुक्त प्रतिनिधि टोलीले संयुक्त अरब इमिरेट्समा रहेका विभिन्न महिला पुनरुत्थान केन्द्र तथा श्रमिक आवासको निरीक्षण गरेको छ। सो क्रममा दुवै फाउन्डेसनको पनि टोलीले अनुगमन गरेको छ। सञ्जालका अन्तर्राष्ट्रिय प्रतिनिधि वन्दना पटनायकले युएई सरकारले श्रमिकको हक हित र सुरक्षाबारे कसरी काम गरिरहेको छ भन्ने बारेमा निरीक्षण गरेको बताउनु भएको छ। अध्ययन टोलीले गन्तव्य मुलुकहरूमध्ये अधिकांशको रोजाइमा परेको संयुक्त अरब इमिरेट्स पछिल्लो समय मानव बेचबिखनको ट्रान्जिट बन्दै गएकोमा चिन्ता समेत व्यक्त गरेको जनाइएको छ। अस्ट्रेलियाले गाईका समीक्षा अधिकारीको भिजा रद्द गरिदिएको छ। अस्ट्रेलिया सरकारको डिपार्टमेन्ट होम अफेयर्सको वेबसाइटमा भेइभो चेक गर्दा समीक्षाको यसअघि लगेको 1 वर्षको भिजा देखिएको छैन। यसको अर्थ उनको भिजा रद्द भएको पुष्टि हुन्छ। होम अफेयर्सले केही दिन अघि समीक्षाको नाममा रहेको अस्ट्रेलियाको सब क्लास 408 भनिने भिजा रद्द गरिदिएको हो। उनको भिजा रद्द किन भयो यसको कारण भने
अलग छ। गत वर्ष फागु पूर्णिमामा सिडनीमा आयोजित एक कार्यक्रमका लागि समीक्षा त्यहाँ पुगेकी थिइन्। त्यो बेलामा समीक्षाको उमेर 18 वर्ष नपुगेको कारणले उनले केयरटेकरको रूपमा आफ्नो दिदीलाई समेत लगेर गएकी थिइन्। त्यसपछि समीक्षा नेपाल फर्किए पनि दिदी चाहिँ अस्ट्रेलियामै बसिन्। यसको केही महिनापछि पुनः अस्ट्रेलिया जान लाग्ने क्रममा अर्को एक केयरटेकरका लागि भिजा अप्लाई गरेकी थिइन्। त्यो बेलामा पनि समीक्षाले उमेर 18 वर्ष पुगेको थिएन। यो बेलामा केयरटेकरको भिजा लागेन, साथै समीक्षाको भएको 1 वर्षको भिजा पनि रद्द भएको देखिएको छ। उनको भिजा के कारणले रद्द भएको खुलेको छैन, तर रजिस्टर्ड माइग्रेसन एजेन्टका अनुसार यस्ता भिजा रद्द हुनुका केही कारण छन्। ब्रिस्बेन स्थित रजिस्टर्ड माइग्रेन्ट एजेन्ट नारायण कोइरालाले मापदण्ड पूरा नगरेको बेला यस्ता भिजा रद्द भएको हुन सक्ने बताए। यस्तो व्यक्तिले पुनः अप्लाई गर्दा 3 वर्षसम्म रोक लाग्न सक्ने उनको भनाइरहेको छ। 30 पर्वको छेकमा अस्ट्रेलियामा आयोजना गर्न लागेको 13 वटा इभेन्टका लागि समीक्षा अस्ट्रेलिया जाने तयारीमा थिइन्। समीक्षाको भिजा अहिले पनि पेन्डिङमा रहेको र होम अफेयर्सले थप कागजात मागेको भन्ने बुझिएको छ। यता गायिका समीक्षा अधिकारीले भने आफ्नो अस्ट्रेलियाको भिजा रद्द भएको कुराको खण्डन गरेकी छिन्। उनले सामाजिक सञ्जालमा यसबारेमा भइरहेको चर्चामा कुनै सत्यता नरहेको र यो कपोकल्पित रहेको बताएका छिन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले आफू 18 वर्ष पुगिसकेको र गार्जियनसिप एप्लाई गरेको कुरामा पनि सत्यता नरहेको उल्लेख गरेकी छिन्। उनले आफ्नी दिदी गैरकानुनी ढङ्गले अस्ट्रेलियामै लुकेको भन्ने आशयको समाचारप्रति पनि आपत्ति जनाएका छिन्। एउटा उमेर पुगेको मान्छे अस्ट्रेलिया नियम परिधिभित्र रहेर आफ्नो बसाइ अस्ट्रेलियामा लम्बाएर बस्दा एकतर्फी रूपले अलिकति कुरा पनि नबुझी किन म माथि प्रहार गर्नुभयो? अहिलेको मेरो भिजा निवेदनको स्थितिमा फाइनेन्सको केही डकुमेन्ट थप गर्नुपर्ने स्थितिमा मैले पठाइसकेको छु, भएको यति हो, समीक्षाले लेखेकी छिन्। मसँग एकचोटि सोधेको भाइ दिदीको बारेमा म तपाईँहरूलाई बताउँथेँ। मेरो दिदीले कुनै नियम तोडेर होइन, अस्ट्रेलियाको नियम परिधिमा रहेर त्यहाँ पढ्दैछन्। दिदीसँगको कुरा जोडेर प्लिज म र मेरो परिवारलाई तथ्यहीन कुरा नलेखिदिनु सक्नुहुन्छ। 2 वटा मिठा शब्द बोलिदिनुहोस् जसले मनोबल बढाओस्। सक्नुहुन्न मलाई मानसिक तनाव नदिनुहोस्, समीक्षा अधिकारीले भनेकी छिन्। म देश विदेशमा रहेका समस्त मेरा भगवान सरहका दर्शकको माया ममता र सद्भावले पटक पटक टुक्रिएर फेरि जोडिँदै गरेकी तपाईँकी चेली हुँ। मैले कुनै गलत काम गरेकी छैन। यदि गलत गरेकी रहेछु भने म त्यसको सजाय भोग्न तयार छु, उनले भनेकी छिन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मंगलबार र बुधबार बढेको शेयर बजार बिहिबार भने उच्च अङ्कले घटेर रातमै भएको छ। शेयर बजार परिसूचक निवेश बिहिबार 31.52 अङ्कले घटेर 2013.93 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा फाइनान्स, होटल, जलविद्युत, बीमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै मोलुङ हाइड्रो पावर कम्पनीको शेयर 8.5% तथा समता घरेलु लघुवित्तको शेयर 8%ले ओह्रालो लागेको छ। समग्रमा बजार रातमै भएको दिन कोथिली घारी हाइड्रो पावर कम्पनीको शेयर 10% र मकर जितु मायासुरी हाइड्रो पावर कम्पनीको शेयर 6%ले बढेको छ। बिहिबार 46,57,000 किता शेयर 1,55,05 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सोल्टी होटलको 7,87 लाख रुपैयाँको शेयर किनबेच भएको जनाइएको छ। रुसको निजी सैन्य समूह वाग्नर ग्रुपका प्रमुख एभगेनी प्रिगोजिनको विमान दुर्घटनामा जान गएको छ। बुधबार वाग्नर समूहको निजी सैन्य कम्पनीका नेता एभगेनी प्रिगोजिनको नजिकैको तेवेर क्षेत्रमा भएको विमान दुर्घटनामा निधन भएको हो। 10 जनाको दुर्घटनामा निधन भएको उल्लेख छ। विमान दुर्घटनाको कारणबारे अनुसन्धान सुरु भएको बताइएको छ। रुसको फेडरल ट्रान्सपोर्ट एजेन्सीले सार्वजनिक गरेको विमान दुर्घटनामा मृत्यु हुनेहरूको सूचीमा एभगेनी प्रिगोजिन र सहसंस्थापक दमित्री अतकिनको पनि नाम उल्लेख रहेको जनाइएको छ। विकासशील राष्ट्रहरूको समूह ब्रिक्समा थप 6 वटा देश थपिने भएका छन्। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा भइरहेको ब्रिक्सको 3 दिने शिखर बैठकले साउदी अरेबिया, इरान, इथियोपिया, इजिप्ट, अर्जेन्टिना र संयुक्त अरब इमिरेट्स यूएईलाई सामेल गराउने निर्णय गरेको छ। नयाँ देशहरू आउँदो अङ्ग्रेजी वर्ष अर्थात् सन् 2024 देखि औपचारिक रूपमा ब्रिक्सको सदस्य बन्ने दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसामाले बताएको समाचार संस्था रोयटर्सले जनाएको छ। अहिले ब्रिक्समा ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका छन्। 40 वटा भन्दा धेरै देशले ब्रिक्सको सदस्य बन्न चासो देखाएकोमा 22 वटा देशले त औपचारिक रूपमा लिखित अनुरोध नै गरेको बताइएको छ। विश्वको कुल जनसङ्ख्याको 40% र कुल गार्हस्थ उत्पादन जीडीपीको 1/4 भाग ओगट्ने भए पनि ब्रिक्सले विश्वका प्रमुख मुद्दामा प्रभावकारी भूमिका खेल्न नसकेको भनेर आलोचना भइरहेका बेला यसलाई थप बलियो बनाउने प्रयासलाई महत्त्वका साथ हेरिएको छ। पाकिस्तान र अफगानिस्तान बीचको दोस्रो एक दिवसीय खेल श्रीलङ्कामा आज हुँदैछ। पहिलो एक दिवसीय खेलमा अफगानिस्तानलाई 142 रनले हराएको पाकिस्तानले श्रृङ्खलामा 1-0 अग्रता बनाएको। आजको खेल जितेमा पाकिस्तानले श्रृङ्खला जित्नेछ। 3 खेलको श्रृङ्खला जोगाइराख्न अफगानिस्तानलाई आजको खेल जित्नै पर्ने दबाव छ। दुई देश बीचको तेस्रो तथा अन्तिम एक दिवसीय खेल शनिबार हुने जनाइएको छ।
अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।